कुन कुन कुराले मान्छेको घरमा सुख शान्ति र समृद्धि भित्रन्छ त के काम गर्दा कस्तो कर्म गर्दा घरमा सुख र शान्ति कायम रहन्छ त यो प्रश्नको जवाब बताउँछु आज म तपाईँलाई घरमा सुख र खुसी ल्याउने छ कुरा आज म तपाईँलाई सेयर गर्छु तपाईँले ख्याल राख्नुपर्ने कुरा तपाईँले जान्नुपर्ने कुरा हो यो जुन कुरा ख्याल मात्रै राख्न सकियो भने घरमा सधैँ सुख शान्ति र समृद्धि बनिरहन्छ के के कुरा हुन् त ती कुरा तपाईँलाई बताउँछु एक दुई तिन चार गरेर ध्यान दिनुहोस् है यदि तपाईँको घरमा धेरै पाहुनाहरू आउनुहुन्छ तपाईँको घरमा पाहुना पाछाहरू आइरहन्छन् अथवा तपाईँ नै स्वयं बाहिरबाट आउनुहुन्छ भने हामीले सधैँ जुत्ता चप्पल राख्ने एउटा निश्चित स्थान बनाउनुहोस् निश्चित ठाउँ बनाउनुहोस् मेरो प्यारे हजुर तपाईँको घरमा घर, घर बाहिरका सदस्यहरू अथवा पाहुनाहरू आइरहँदा होस् तपाईँ घर बाहिरबाट आउँदा होस् तपाईँ आफू कतै अन्यत्रबाट घरमा आउँदा पनि आएर जुत्ता चप्पल खोलेर राख्ने एउटा निश्चित ठाउँ बनाउनुहोस् चाहे तपाईँ जहाँसुकै गएर आउनुहोस् वा तपाईँका घरमा आएका पाहुनाहरूलाई पनि जुत्ता चप्पल राख्ने एउटा निश्चित ठाउँ बनाइदिनुहोस् ए कहिले इसानमा लग्यो कहिले वायव्यमा लग्यो कहिले आग्नेमा लग्यो होइन अनेक हुँदा हुँदा त यहाँसम्म कि मान्छे सधैँ दौडिएर आएको जस्तो एउटा पूर्व एउटा पश्चिम फर्किएको चप्पल जुत्ता चा कहिल्यै पनि नबनाउनुहोस् एउटा निश्चित स्थान बनाउनुहोस् जहाँ पायो त्यही जता पायो त्यही जुत्ता चप्पल छरेर कहिल्यै पनि नराख्नुहोस् यसले कहिल्यै पनि तपाईँको घरलाई सुखी र समृद्धशाली बन्न दिँदैन यसले कहिल्यै पनि तपाईँको घरलाई शान्ति राख्दैन के हुन्छ त जुत्ता चप्पल छरेर राख्दा जहाँ पायो त्यहीँ जता पायो त्यहीँ जुत्ता चप्पल छरेर राख्दा शत्रु भए बढेर जान्छन् तपाईँका दुश्मनहरू बढेर जान्छन् घरमा के हुन्छ अमङ्गल हुँदै जान्छ बढीभन्दा बढी नकारात्मक ऊर्जाको निवास हुन्छ बढीभन्दा बढी नकारात्मक ऊर्जाहरूको प्रवेश हुन थाल्छ तपाईँको खुट्टामा तपाईँको पाहुमा लगाएका वस्तुहरूले सही स्थान नपाएर छरपष्ट भए भने तपाईँको चित्त स्थिर कहिल्यै पनि हुँदैन तपाईँको मनमा बेचैनी खटपट्टि र छटपट्टि बढेर जान्छ त्यसै कारण मेरो प्यारे हजुर कहिल्यै पनि जुत्ता चप्पललाई छरेर नराख्नुहोस् एक निश्चित स्थानमा राख्नुहोस् है जुत्ता चप्पल सधैँ एक ठाउँमा राख्ने गर्नुहोस् मेरो प्यारे हजुर तपाईँ जति नै सुकै धनी हुनुहोस् चाहे जति सुकै सम्पन्नशाली किन नहुनुहोस् तपाईँ सात पुस्तादेखिको सम्पत्तिमा मोजमस्ती गरिरहेको किन नहुनुहोस् या तपाईँ एउटा सामान्य परिवारको दिनभरि दुःख झेलो गरेर साँझमा त्यही दिनभरको कमाइले छाक टार्ने किन नहुनुहोस् यो कर्मलाई सधैँभरि तपाईँले अनुशासनमा जोडेर हेर्नुहोस् अनुश, है मेरो प्यारे मित्र नम्बर एक नम्बर दुई घरमा पाहुना आउँदा वा तपाईँलाई घर गर सफा गर्ने तपाईँको घरको गर सहयोगी आउँदा वा घरमा जोसुकै व्यक्ति आउँदा सबैभन्दा पहिले त्यस व्यक्तिलाई तपाईँले चिसो पानी अनिवार्य दिनुहोस् भनेको तपाईँको घरमा आएको कुनै पनि व्यक्ति तपाईँको घरमा काम गर्ने कर्मचारी नै किन नहोस् तपाईँको घरमा सहयोग गर्ने कामदार किन नहोस् उसलाई घरबाट आउ घर बाहिरबाट आउँदा ऊ आफ्नो घरबाट तपाईँको घरभित्र प्रवेश गर्दा सबैभन्दा पहिले एक गिलास चिसो पानी खुवाउने बानी बसाल्नुहोस् है फ्रिजमा राखेको चिसो भन्न खोजेको होइन कि एक गिलास सामान्य अवस्थाको पानी पिलाउनुहोस् घरमा आएका ब्राह्मण पाहुना साधु सन्त छिमेकी आहुना पाहुना सबैभन्दा पहिले यी सबैलाई पानी खुवाउनुहोस् एक गिलास सामान्य चिसो पानी खुवाउनु भनेको त्यो घरमा कहिले पनि नराम्रो हुँदैन मैले तपाईँलाई सधैँ भन्ने गरेको एउटा वाक्यांश याद छ कि छैन पानी खानुहुन्छ पानी ल्याऊँ कहिल्यै पनि नभन्नुहोस् तपाईँको घरमा आएको व्यक्तिलाई घरमा प्रवेश गर्ने बित्तिकै पानीले स्वागत गर्ने बानी बसाल्नुहोस् उसले खाओस् नसा नखाओस् तपाईँले गरेको स्वागत र सत्कार स्वरूप उसले स्वीकार्ने परिस्थिति क्रिएट गर्नुहोस् कहिल्यै पनि तपाईँलाई नराम्रो हुँदैन चिया खाजा यी सबैभन्दा पहिले तपाईँले पानी पिलाउने गर्नुहोस् बुझ्नुभयो कि नै ध्यान दिनुहोस् मेरो प्यारे हजुर यसो गर्दाले पनि तपाईँलाई एकदमै राम्रो हुन्छ घरमा सधैँ शान्ति छाउँछ छा यस्तो गर्दाले यो एकदमै महत्त्वपूर्ण अर्को कुरा हो नम्बर तिन है घरमा कुनै पनि सदस्यले जहाँ पायो त्यहीँ थुक्ने नगर्नुहोस् आजभोलिका मान्छेहरूको बानी यति खत्तम भइसक्यो कि यति खत्तम भइसक्यो कि भान्सामा पनि थुकेका हुन्छन् घर बाहिर निस्कियो पनि यता पनि पूर्व पनि थुकेको पश्चिम पनि उत्तर पनि आँगनमा पनि थुकेका छन् हिँड्दा हिँड्दै जता पायो उतै प्याच प्याच थुक्दै हिँड्ने बानी हुन्छ तपाईँले यसो गरिरहँदा पृथ्वीलाई पनि असह्य पीडा हुन्छ भनेको छ ध्यानोस् पृथ्वीलाई साथ साथै यस्तो कर्मले घरमा दरिद्रताको निवास हुन जान्छ दरिद्रताको प्रवेश हुन जान्छ सबै कुरा थाहा हुँदा हुँदै पनि दरिद्रताले छोड्दै छोड्दैन सबै कुरा तपाईँलाई पुग्दा पुग्दै पनि कहिल्यै पनि यस्तो दरिद्रतालाई भित्राउने कर्म तपाईँबाट नहोस् मेरो कार्य हजुर यो कुरालाई पनि तपाईँले हेक्का राख्नुहोस् है यो कर्मले पनि तपाईँलाई एकदमै फाइदा पुर्याउँछ यदि सकारात्मक हुनुभयो जहाँ पाए त्यहीँ थुक्दै हिँड्ने प्याचा प्याचा थुक्दै हिँड्ने मान्छे कहिल्यै पनि सु खी र रह खुसी रहन सक्दैन नम्बर चार सबैभन्दा पहिला आफू रातभरि सुतेर उठेको बिस्तारा मिलाउने गर्नुहोस् रातभरि जहाँ जुन बिस्तारामा पल्टेर जुन बिस्तारमा निधाएर तपाईँले आफूलाई रिफ्रेस गर्नुभयो जुन बिस्तारामा सुतेर आफूले आफ्नो निन्द्रा पुर्याउनु भयो जसले बिहानबाट यसरी बिस्तारा जस्ताको त्यस्तै छोड्छ भनेको राति सुतिसकेपछि बिहान उठेर जस्तो अवस्थामा तपाईँ उठ्नुभयो त्यही अवस्थामा जसले आफ्नो बिस्तारालाई छोड्छ उसलाई सधैँ राहु र शनिको प्रभाव परिरहन्छ राहु र शनिको कुप्रभाव प्रभाव उसमा परिरहन्छ त्यसैले कतैबाट तपाईँका घरमा पाहुना आए तपाईँ कतै कसैको घरमा पाहुना बस्न जानुभएको भए पनि आफ्नो घरको बिस्तारा सुतेर उठे उठेपछि तुरुन्त मिलाउने गर्नुहोस् अरू कसै घरमा पाहुना लाग्न जाँदा पनि बिहान आफू सुतेको ओछ्यान मिलाएर उठ्ने बानी बसाल्नुहोस् यो कर्म तपाईँले अवश्य गर्नुहोस् यस्तो बानीले तपाईँभित्रको चिडचिडापन हटेर जान्छ र तपाईँले यस्तो कर्म गर्दाखेरि तपाईँलाई चिडचिडापन बढाउँछ जसले आफ्नो ओछ्यान नमिलाइकन छोड्छ होसियारी रहनुपर्ने अर्को महत्त्वपूर्ण कुरा हो कहिल्यै पनि जो मान्छेले बिहान उठेर दिनभरि ओछ्यानलाई त्यही अवस्थामा छोड्छ त्यो मान्छेको मनमा यति धेरै चिडचिडापन हुन्छ नि यसो गर्दा पनि हुन्न उसो गर्दा पनि हुन्न आफ्नै छोराछोरी देख्यो भने पनि रिस उठ्ने आफ्नै बुढो देख्यो भने रिस उठ्ने होइन आफ्नै परिवारका सदस्य पनि मन नपर्ने यस्तो प्रवृत्तिको विकास त्यहाँबाट हुँदै जान्छ यो कर्म पनि नगर्नुहोस् नम्बर पाँच आफ्नो कपाल सधैँ कोर्ने बानी बसाल्नुहोस् आफ्नो केस हमेसा सफा राख्ने गर्नुहोस् नङ पनि सधैँ सफा राख्नुहोस् नङ तपाईँले कहिल्यै पनि फोहोर अवस्थामा नराख्नुहोस् होइन अब सधैँ तपाईँले कुराला यो कुरालाई पनि के ख्याल राख्नुहोस् भने नङ र केस होइन नरोपिकन पलाउने चिज भनेको यो सृष्टिमा यो धरतीमा नरोपी पलाउने दुई चिज भनेको के हो नङ र केस त्यसैले यी दुई चिज फोहोर कहिल्यै पनि हुन नदिनुहोस् यो पनि एकदमै अशुभ मानिन्छ यी दुई चिजहरू फोहोर हुन् भनेको असाध्यै अशुभ हो यी कुरामा हेक्का राख्नुहोस् यी कुरामा ख्याल राख्नुहोस् यी कुरामा ख्याल राख्नु भएन यी कुरामा हेक्का राख्नु भएन भने घरमा कहिल्यै पनि शान्ति हुँदैन यो असाध्यै महत्त्वपूर्ण कुरा हो अब अर्को नम्बर छमा म तपाईँलाई बताउँछु अर्को महत्त्वपूर्ण कुरा तपाईँ आफ्नो दिनभरि आफ्नो व्यापारमा व्यस्त हुनुहुन्छ दिनभरि अफिसको कामले व्यस्त हुनुहुन्छ दिनभरि कुनै सामाजिक कार्यमा व्यस्त हुनुहुन्छ दिनभरि आफ्नो धन्दामा व्यस्त दिन हुनुहुन्छ दिनभरि कुनै कर्म कुनै पेसा कुनै व्यवसाय आफ्नो आफ्नो कर्ममा तपाईँ दिनभरि व्यस्त हुनुहुन्छ भने बेलुका घर आउँदा सानो भए पनि केही चिज किनेर घरमा लिएर आउने बानी बसाल्नुहोस् साँझमा घर आउँदा रित्तै कहिल्यै पनि नआउनुहोस् असाध्यै इम्पोर्टेन्ट कुरा हो धेरै मान्छेले गर्नुपर्ने थाहा पाएर पनि वास्ता नगर्ने कुरा हो यो दिनभरि जे जे कर्म गरे पनि साँझ फर्कँदा तपाईँले घरमा कुनै न कुनै चिज लिएर आउनु सानो चिज भए पनि ल्याउनुहोस् खाली हात घर नआउनुहोस् मेरो प्यारे हजुर यस्तो बानीले घरमा प्रेमको वृद्धि त गर्छ गर्छ साथसाथै माता लक्ष्मी पनि प्रसन्न हुन्छन् घरमा सधैँ शान्ति बनिरहन्छ यी कुरालाई सधैँभरि हेक्का राख्नुहोस् मेरो प्यारे हजुर तपाईँको घरमा सुख शान्ति र समृद्धिभित्र आउने अत्यन्तै महत्त्वपूर्ण छ कुराहरू तपाईँलाई मैले सेयर गरेको छु यो कुराले तपाईँको घरलाई यी छ कुराले तपाईँको घरलाई जहिले पनि सुखी र खुसीको माहौलमा क्रिएट गरिराख्छ तपाईँको सानो चिज तपाईँ धेरै नकमाउनुहोस् फरक पर्दैन तपाईँ धेरै कमाउन सक्नुहुन्न त्यसले फरक पार्दैन त्यसले अर्थ राख्दैन त्यसले माइनर राख्दैन तर तपाईँले यी कर्महरू गर्नुभयो भने तपाईँको घरमा धन धेरै नभए के भयो त धन धेरै नकमाएको भए के भयो त घरमा सुख पनि छ खुसी पनि छ बस पुगेन मान्छे अहोरात्र दुःख र मेहनत गर्ने सङ्घर्ष गर्ने भनेकी केका लागि कि सुखका लागि कि सन्तोषका लागि कि खुसीका लागि होइन त्यही चिज जुन अवस्थामा हुनुहुन्छ त्यही अवस्थामा मिल्यो भने पनि ठुलो कुरा भएन त्यस कारण मेरो प्यारे हजुर यी छ कुरा तपाईँका लागि तपाईँको दैनिक जीवनमा जोडियो भने असाध्यै ठुलो उपलब्धि घरको सुख र शान्तिका लागि महत्त्वपूर्ण कुराहरू मैले सेयर गरेको छु तपाईँका केही कुनै मनेसो गुनासो भए कमेन्टमा लेख्न नछुटाउनु होला अहिलेलाई विदा पाऊ जय होस्